सुना है कि आगे एक्सीडेंट हो गया गाड़ी, देखते कहाँ पे हो गया एक्सीडेंट। टाइम हुआ 2:15 फर्स्ट भाई, तो फिर चलते तो ये रहा मेरा फ्रेंड आशीष। तो आशीष का जो चैनल नेम बता दीजिए। मेरा चैनल का नेम है द कट्स राइडर। हम लोग साथ में बहुत बार राइड वगैरह किए हैं। 15 अगस्त में मजा आया था ना। हाँ मजा आया। 15 अगस्त में हम लोग कालिम्पोंग गए थे। अभी साथ में राइड वगैरह करेंगे, फ्यूचर में वीडियो वगैरह आएगा। ठीक है, मिलते हैं फिर बाद में। आज के लिए बस इतना ही। ओके बाय बाय। ओके फ्रेंड्स, फाइनली अहिले कति बज्यो? 5:35 भयो। नमस्ते सबैमा, र फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल दीपकिरण सेभेन एउटा यात्रीमा। र आज विशेष गरेर म चाहिँ सिलगढी सर्भिस सेन्टरबाट आएको, अनि यहाँसम्म म जहाँ सर्भिस सेन्टरबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ 29 माइल र सुन्तलीको बिचमा चाहिँ जुन चाहिँ एउटा एक्सिडेन्ट भएको थियो गाडी है, त्यो चाहिँ हजुरलाई त्यो घटना चाहिँ हजुरलाई देखाउँदैछु। यहाँ चाहिँ सुनायो कि आगे एक्सिडेन्ट हो गया गाडी, देख्दै कहाँ पे हो गया एक्सिडेन्ट। एक्सिडेन्ट चाहिँ एक्सिडेन्ट हुने के कारण चाहिँ यहाँ पे ट्राफिक जाम हो रहा है, तो देख्दै आगे कहाँ पे एक्सिडेन्ट हुआ है गाडी। भाई टायर फिस्किएको रहेछ, हेर्नुहोस् अम्बो रिलोड भएको रहेछ। अम्बो पुरै निस्किँदैछ नि है, विलआउट भयो, विलआउट भएको है, डल्लै कुचिरहेको रहेछ नि त हेर्नु है। यहाँनिर भर्खरै सिलगढीबाट यता कालिम्पोङ गाडीको विलआउट भएछ, डल्लै भाँचेछ नि त है। हुन्छ त्यो भाँचेको भाइले जक्लाएर उठाउँदै थियो गाडीलाई, भर्खरै रिलोड भयो डल्लै भाँचेको थियो। दाजु यहीँबाट भाँचेको रहेछ है, यसरी घिस्रो नै घिस्रो घिस्रो आएर यहाँ भाइले जक्ला उठाउनु गाडीलाई। गुड लक हो, अलिकति किनेर मसेज के नै भने रहेछ ड्राइभर चाहिँ एक्सपिरियन्सै हो। को तपाईँ हो? तपाईँ हो ड्राइभर? उहाँ है एक्सपिरियन्स हुने, त अतालिन ड्राइभर लडाइदिँदैन है त्यहाँनिर। यो गाडी चाहिँ कहाँ गएको गाडी? कहाँ कहाँ गाडी हो? कालिम्पोङ। कालिम्पोङ है, ए सिलगढी गाडी हो, सामान लाने गाडी रहेछ नि त है। भाइ पनि यही गाडीमा थियो? भाइ पनि यही गाडीमा थियो? होइन, म त ऊ अगाडिको गाडीमा थियो। यो गाडीमा कतिजना? दुईजना? एकजना मात्रै थियो। ए ड्राइभर मात्रै है? हजुर। गुड लक हो नि, यहाँ केही पनि भएन रहेछ नि त, यस्तो भाँचेको रहेछ डल्लै। अतालिन्थ्यो नि, एक्सपिरियन्स हुन्छ ड्राइभर।
ड्राइभर चाहिँ तपाईँ हो, उहाँ हो, एक्सपिरियन्स हो नि, थम्सअप है ड्राइभरलाई चाहिँ, यता यता हेरिदिनुहोस् न तपाईँलाई थम्सअप, उस्तै नयाँ ड्राइभर भए त अत्तालिन्थ्यो नि, त्यो ट्रनिङमा ल्याइदिएको नि गाडी, अम्बो हेर्नुहोस् त विलआउट भएछ, एक्सपिरियन्स ड्राइभर भएछ है, सेफ भयो गाडी, थ्याङ्क यू। यहाँनिर भर्खरै गाडीको चक्का चाहिँ अब निस्केर चाहिँ बाहिर यहाँको रहेछ, अब त ड्राइभर एक्सपिरियन्स हो। हाम्रो नेपाली ड्राइभर दाजुभाइहरूलाई एकदम मान्नुपर्छ, ब्रेक हो, ब्रेक ड्राइभरहरू एकदम एक्सपिरियन्स हो, त्यो नयाँ ड्राइभरहरू हुन्छ नि अब त्यहाँनिर सिधै यहाँनिर नालीमा ड्रेनमा हालिदिन्थ्यो गाडी, तर ऊ चाहिँ एक्सपिरियन्स भएको कारणले गर्दा चाहिँ अब चट्टै ब्रेक लगाएर चाहिँ गाडीलाई अब मजा छ, गाडी पनि बाँच्यो, ऊ पनि बाँच्यो, साथै ड्राइभर पनि बाँच्यो, अनि सामानले सामान पनि टोकाएको छ। हो यति बेला फेरि आगो लगाइदिएको होइन जङ्गलतिर, यसरी आगो लगाउने काम चाहिँ बन्द हुनुपर्छ। ओके फ्रेन्ड्स, भर्खरै मात्र म सुन्दै ल्याइदिएँ फेरि, अहिले टाइम भएको छ 5:04 गयो है, यहाँ सुन्दला अब तर्सिनु हुँदैन होला, कसरी भन्नुभयो, 220 थियो, कति 200 हुन्छ, अनि एउटा लाने अलिक राम्रो खालको दिनुहोस् ल, यो सुन्तला चाहिँ कहाँबाट आएको अरे बहिनी, तक्दा क्यान्टोनमेन्टबाट है, गुल्ले छ यो, यो हरियो हरियो छ त यहाँ, तिमी तिमीले टेस्ट गरेर बेचेको, ओके सुन्तला किनेको घरमा खाने, हरियो मिठो हुन्छ त्यति बेलासम्म सुन्तला हुन्छ है, फेब्रुअरीमा नि हुन्छ, मार्चसम्म पनि हुन्छ, त्यो कतै तक्दा क्यान्टोनमेन्टको ए, अँ त्यो चाहिँ यहाँ बिहान कति कति बजीदेखि चाहिँ बेच्छ, हामी बिहान 7 बजी आउँछ, बेलुका 6 बजीहरूतिर जान्छ, हेर त यहाँ कति छ, त्यो 50 रुपिस ज्यादा होला, ल हेरौँ होला, यहाँ हाल्दैन फेरि हुन्छ, ठुलो ल थ्याङ्क यू। तिम्रो घर चाहिँ कहाँ हो, टिस्टा भ्याली हो, मैले अब तिम्रो सुन्तला किनिदिएँ होइन, तिमीले मेरो च्यानल सब्सक्राइब गरिदिनु ल, यहाँनिर यहाँ हेर त खिचिराख न, खिचिराख, अब तिमी पनि आउँदैछौ है, तिम्रो सुन्तला म फेमस गरिदिन्छु नि, सुन्तले भन्छ है जग्गाको नाम चाहिँ है, 27 माइल, सुन्तले चाहिँ कुन चाहिँ ठाउँ हुन्छ, सुन्तले चाहिँ त्यो पेट्रोल पम्प छ नि, ए अँ यतालाई सुन्तले भन्छ है, ए ओके ओके, विदाउट स्पेस ल, ल थ्याङ्क यू, सब्सक्राइब सेयरहरू पनि गरिदिऊ, म सिन्दुरी सिलगढी आउँदा तिम्रोमै किन्छु सुन सुन्तला, ल ल भाइ मजा लाग्छ, खुसी लाग्छ आफ्नो नेपाली सेलिब्रिटीहरू हेर्दा है, रमाइलो गर्नु है, के भन्नु होला, दुई दिनको जिन्दगी हो, सबैसँग हाँस्नुपर्छ, बोल्नुपर्छ होइन, खुसी हुनुपर्छ, खुसी हुँदै बाँच्नुपर्छ, उदास मन लिएर बाँच्नु भन्दा चाहिँ होइन, यहाँनिर जति यहाँनिर सुन्तली सुन्तली भन्छ, यो सुन्तली होइन रहेछ, यहाँनिर फुलहरू पनि देख्दो रहेछ, सुन्तला चाहिँ अब अहिलेसम्म हुँदो रहेछ, फेब्रुअरीसम्म हुँदो रहेछ, यहाँनिर फेब्रुअरी पनि त्यो मार्चसम्म हुँदो रहेछ, मार्च 5 तारिकसम्म, र मैले बिहान बहिनीलाई बिहानै आएर भनेको थिएँ म सुन्तला लान्छु बेलुकी भनेर, अनि म चाहिँ त्यसरी एकपल्ट बसन्ती हेर्छु चाहिँ धोका दिनु मन लाग्दैन, किरण सेरेन चाहिँ र बिहानै निस्केको घरबाट यस्तै 5 बजी उठेको भयो आज, हजुर निन्द्रा नै राम्रो पुगेको छैन, राति निन्द्रा लागेन, छटपट लागिरहेको, अनि बिहानै 5 बजी उठेको, अनि 5 बजी उठेर म यस्तै मेरो गाउँबाट चाहिँ तपाईँको 7:10 चाहिँ हिँडेको है, यस्तै तपाईँलाई अलिकति भिडियोग्राफी गरेँ, त्यसरी गरेर आउँदा आउँदा त्यसरी ढिलो भइहाल्यो,
एक्चुअली साथीहरु मेरो बाइक छ आज युज गरिसक्यो मेरो बाइक अलरेडी 24,000 किलोमिटर बाइक रनिङ भइसक्यो र फर्स्ट सेकेन्ड थर्ड अनि फोर्थ सर्भिस चाहिँ तपाईँको पेड फ्री सर्भिस हो र फर्स्ट सर्भिस चाहिँ 1,000 किलोमिटर किनभने चाहिँ 1 month अनि सेकेन्ड सर्भिस चाहिँ फाइभ थाउजन्ड किलोमिटर त्यसले 6 months हो अनि थर्ड सर्भिस चाहिँ 12,000 किलोमिटर अनि फोर्थ सर्भिस चाहिँ 18,000 किलोमिटर हो अनि फिफ्थ सर्भिस चाहिँ 24,000 किलोमिटरमा गरेको छ है र मेरो बाइक किनेको नि मैले 2021 किनेको अनि अहिलेसम्ममा तपाईँको 2023 अनि मार्चमा किनेको अनि 2 वर्ष भयो भने भयो र के कति मैले बाइकलाई के कति लिएर के कति एक्सपिरियन्स गरेको छु राम्रो नराम्रो के कति छु है यसको कोर्स कोर्स सबै म डिटेल्समा जानकारी दिएको छु अन्त सोच्दैछु अनरसिप रिभ्यू भनेर र यहाँनिर चाहिँ खने छ बिहान अलिकति खनेको थिएन दिन भनेर साँझ सुरु भयो र साँझ नभएर रातै सुरु हुनु आँटेको छ र अहिले म चाहिँ यहाँ पेसोकको डाक बङ्गलामा आइपुगेँ है र सिलगढी सर्भिस सेन्टरबाट म भरे आएको एक्चुअली मेरो बाइकको चाहिँ जावा 42.1 चाहिँ फिफ्थ सर्भिस थियो र हजुरहरू पनि जावा ओनर हुनुहुन्छ भने जावा लभर हुनुहुन्छ भने जावा बाइक किन्नुको लागि सोच्नु हुँदैछ भने त हजुरको लागि यो भिडियो चाहिँ एकदमै हेल्पफुल रहनेछ है र के कति सर्भिस कस्तो लाग्यो के कति सर्भिस चार्ज लाग्यो है र के चेन्ज भयो अनि बाइकमा मेरो बाइकमा के चेन्ज भयो र के कति खर्च लाग्यो त्यसको बेलामा डिटेल्समा जानकारी गराउँदैछु है र म चाहिँ अब यहाँबाट घरतिर जाने कि फ्रेन्ड्स र अब यसैबाट जाने है पुस्ताले तिन डलर साझा सुरु भयो र 6 वर्ष लाग्यो है यो ठाउँ चाहिँ मलाई एक्चुली खुबै मनपर्छ क्या शान्ति लाग्छ मेरो ठाउँमा चाहिँ कहाँ लाग्छ क्या यहाँनिर आउँदा शान्ति लाग्छ सुन्दर गरेर सबैबाट गरेर शान्तिको सास गर्नु मन लाग्छ सिलगढीबाट आउँदा चाहिँ अलिकति फोकस भएर सिलगढीमा चाहिँ यहाँनिर त्यसै कारणले होला ठुलो चियाबारी चारैतिर छ यो हरियो भातहरूको चिसो हावा खाँदा चाहिँ मजा लाग्छ शान्ति लाग्छ क्या ओके फ्रेन्ड्स र म चाहिँ घर अस्ति नै आएको र 2 दिन बादमा चाहिँ यो ब्लग गरेको फेरि यो रिक्लिप क्लिप गरेको है ब्लगको इन्ड चाहिँ मलाई गाउँमै गएर गर्नु मन लाग्यो र अहिले म चाहिँ मेरो गाउँको यो 6 नम्बरमा छु है र अलिकति शान्त परिवेश भएको ठाउँ छ विशेष गरेर चाहिँ इन्ड चाहिँ म चाहिँ अस्ति चाहिँ सिलगढी किन गएको तब मैले हिन्दीमा ब्लग गरेको थिएँ हिन्दीमा चाहिँ किन गरेको भन्दा चाहिँ कतिवटा मेरो साथीहरू छ नि त उता अब चण्डीगढबाट युट्युबरहरू छ अन्त नेपालीबाट गर्दा चाहिँ तैँले के भन्यो भनेको बुझिनुहोस् यसो बाइकको चाहिँ हिन्दीबाट गर्न भनेको मैले हिन्दीबाट गरेको है विशेष गरेर चाहिँ मेरो चाहिँ अब तपाईँलाई थाहा भयो है तपाईँले हेर्नु पनि भयो होला कतिले अन्त यो मेरो बाइक मैले किनेको चाहिँ 2 वर्ष कम्प्लिट भयो 2 इयर्स कम्प्लिट भयो र मैले यो बाइक चलाएको पनि यस्तै 24,000 किलोमिटर चाहिँ मैले यो बाइकलाई अब कुदाइसकेँ भनौँ न है अनि मेरो फिफ्थ सर्भिस थियो फिफ्थ सर्भिसमा चाहिँ के कति खर्च भयो है त्यसको बारेमा चाहिँ हजुरलाई जानकारी गराउँदैछु ओके फ्रेन्ड्स र यो चाहिँ मेरो फिफ्थ सर्भिस हो र फिफ्थ सर्भिस चाहिँ पेड सर्भिस र फिफ्थ सर्भिस चाहिँ मैले 24,000 बाइक रनिङ भएर चाहिँ यहाँ किलोमिटर देखाएको छ किलोमिटर रिडिङ चाहिँ 24,571 किलोमिटर चाहिँ बाइक रनिङ भएर चाहिँ यो मैले फिफ्थ सर्भिस गरेको अथवा पेड सर्भिस है र यसको चाहिँ सबैभन्दा पहिला चाहिँ मोटुलको इन्जिन वेल 10W50 लाग्छ जाबामा र त्यसको चाहिँ 1,189 रुपिस र 99 पैसा लागेको थियो त्यस्तै प्रकारले एयर फिल्टर पनि चेन्ज गरेको त्यो चाहिँ 403 रुपिस है अनि एयर फिल्टर मोबिल फिल्टर पनि चेन्ज भएको थियो त्यो चाहिँ मैले पहिलाबाट वर्कसपबाट किनेर लगेको थिएँ अनि त्यो चाहिँ मैले त्यहाँ किन्नु परेन है र पेड सर्भिस हो त्यो पेड सर्भिसको चाहिँ परेको थियो 590 रुपिस र टोटल गरेर चाहिँ 2,184 रुपिस चाहिँ मेरो यो सर्भिस कस्ट आएको थियो यो फिफ्थ सर्भिस कस्ट हो त हजुरहरूलाई के कस्तो लाग्यो फिफ्थ सर्भिसको जुन चाहिँ ब्लग बनाएको के कस्तो लाग्यो है अनि हजुरहरूले मलाई अलवेज सपोर्ट गर्नुहुन्छ अनि माया साथ पनि दिनुहुँदैछ त्यसरी नै हजुरको हजुरसँग हजुरहरूको है माया साथ चाहिँ म प्रति बनाइराख्नुहोस् है तपाईँको तपाईँहरूको माया र साथको धेरै अब आवश्यकता छ मलाई यस्तै राम्रो राम्रो ब्लग गरेर म हजुर समक्ष प्रस्तुत हुनेछु र सोच्दैछु अब बिचमा छुट्टी हुँदैछ होलीको है र त्यो छुट्टीमा सायद भुटान या इस्ट सिक्किमतिर चाहिँ म जानेछु त्यो ब्लग हजुरहरूले हेर्नु होला त्यो ब्लग नछुटाउनु होला है र आजको यो ब्लग
अन्त्य गर्दैछु. अब दिन ढलेर साँझ सुरु भयो र मलाई घर जानु छ र बाइक पनि लगेर राख्नु छ है. अनि के कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर घन्टी बजाउन नबिर्सनुहोला. तपाईँले घन्टी बजाइदिनु हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुर पनि जान्छ. ल त आजले यतिमै बिदा लिएँ. It's behind the scene, eh?